आजको हाम्रो यात्रा सुरु भयो वासाङमा अवस्थित वासाङ ओइगुगिन फोक्जी सेन्थबाट योङगिन थेजाङगुम पार्कसम्मको। त्यहाँको सुन्दर दृश्यलाई देखेर हामी आफ्नो दुःख पीडा भुलेर रमाइलो गरिरहेका थियौँ। विभिन्न देशको साथीहरू मिलेर हामी त्यहाँ गएका थियौँ। हामीलाई त्यहाँसम्म लैजानुहुने फोक्जी सेन्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। थेजाङगुम पार्क चाहिँ विशेष गरी ड्रामा मुभीहरूको लागि प्रसिद्ध मानिँदो रहेछ। त्यहाँ विभिन्न प्रकारको पौराणिक घरहरू हामीले देख्न पायौँ जुन कृत्रिम थियो। एमबिसीले 2005 त्यहाँ ड्रामाको लागि विशेष गरी बनाएको रहेछ र 2011 जुन 21 चाहिँ पर्यटकहरू विदेशीहरूलाई चाहिँ त्यहाँ अवलोकन गर्ने स्वीकृति दिएको रहेछ, जसले गर्दा हामी धेरै भाग्य मानिरहेछौँ। हामीले त्यस्तो अवसर देख्ने र हेर्ने मौका पायौँ। हामी जाँदा पनि ड्रामा सुटिङ भइरहेको थियो तर हामीले त्यहाँको भिडियोहरू लिन पाएनौँ। अब के हुन्छ है यता हेर बस्यो है झन् दिदी ओ त्यस्तो सिधै भ्यालेन हुँदैन नि दिदी सिधै ओके होइन यस्तो गरियो ओके हो त्यसरी ओ ओ भात खानु हुँदैछ मैले यो पार्कमा सुटिङ भएको मुभी ड्रामाहरूका प्रसिद्ध कलाकारहरूको पोस्टर राखिएको थियो। हामीले पनि आफूलाई मनपर्ने कलाकारहरूसँग छानी छानी फोटो खिचायौँ। एकदमै राम्रो ठाउँ लाग्यो। हामी थेजाङगुम पार्क गएर त्यहाँको सुन्दर दृश्यहरूलाई हेर्नुका साथै हामीले कोरियाको विभिन्न गेमहरू पनि खेल्ने अवसर प्राप्त गर्यौँ। आउँदिन है मलाई नमस्ते हजुर कसको नाम म सुरेन्द्र आज फोक्जी सेन्टरबाट हामीलाई यहाँ ल्याउनु भयो कस्तो लागिरहेछ एकदम रमाइलो एकदम नयाँ ठाउँ हजुर यहाँको मेन विशेषता के रहेछ तपाईँ साथीहरूलाई किन आउन आग्रह गर्नुहुन्छ चाहिँ अब कोरियाको पुरानो कल्चरहरू र ड्रामाहरूको सुटिङ हुने एकदम रमाइलो ठाउँ पनि एकदम वातावरण शान्त स्वच्छ हावा एकचोटि घुम्न आउनु चाहिँ राम्रो हुन्छ धन्यवाद हजुरलाई Thank you.
हामीले पार्कमा रमाइलो गर्दै साथीहरूसँग सुख दुःखको कुराहरू गर्दै बितायौँ र यो पार्क असाध्यै राम्रो पनि लाग्यो। सायद म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, एकचोटि थेजाङ्गम पार्कमा जानुहोला र अर्कोचोटि पनि नयाँ ठाउँमा जाने र साथीहरूलाई भेट्ने बाचा गर्दै हामी घर जाने तयारीमा लाग्यौँ।